नमस्कार, अन्तर संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी भई आज स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँले असंलग्न आन्दोलनको आवश्यकता अझै बढ्दै गएको त्यहाँ संचारकर्मीहरूलाई बताउनु भएको छ। सँगै अब आज हामी विशेष गरी यो वर्तमान सरकार, प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले पुष 10 गते एक वर्षको अवधि पार गरिसकेको छ र यो अवधिमा विशेष गरी हामीले नेपालले खोजेको र नेपालको एउटा प्राथमिकतामा रहेको विशेष गरी कृषि क्षेत्र र यो कृषि क्षेत्रमा भएका उपलब्धिहरू के कस्ता छन् र सरकारले आम कृषकहरूका निम्ति यो अवधिमा के गर्यो र आगामी दिनमा कस्ता योजनाहरू बनाउँदैछ र भन्ने सन्दर्भमा आज हामी विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालसँग कुराकानी गर्छौं। उहाँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष पनि हुनुहुन्छ। हामी शुरूमा मन्त्रालय अन्तर्गतका कामहरूको कुरा गर्छौं, त्यसपछि पार्टीका कुराहरू पनि हामी जोड्नेछौं उहाँसँग र विशेष गरी 2079 चैत 17 गते उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। एक हिसाबमा हेर्दा यो 10 महिनाको अवधिमा विशेष गरी मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा यो बीचमा भएका प्रगतिहरूका बारेमा पनि उहाँसँग हामी मूल रूपमा कुराकानी गर्नेछौ र मन्त्रीज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। अब यहाँले मन्त्रालयको जिम्मेवारी 2079 चैत 17 गतेदेखि सम्हाल्नु भएको रहेछ। अब एक हिसाबमा भन्दा यो 10 महिनाको अवधिमा यहाँले विशेष गरी कृषि क्षेत्र, कृषक, आम नेपाली कृषकहरूका लागि के कामहरू अगाडि बढाउनु भयो मन्त्रीज्यू, यसैबाट कुराकानीको शुरूआत गरौं न। नेपालको कृषि क्षेत्रलाई विगत 10-12 वर्षदेखि नै मलको संकट हाहाकार हुने गरेको थियो, खास गरी रासायनिक मलको। हजुर, यो गएको वर्ष अथवा यो तपाईँले 10 महिनाको अवधि भन्नुभयो, यस अवधिमा त्यो हाहाकार रहन दिइएन। सबभन्दा पहिलो कुरा त यही नै हो भन्ने मलाई लाग्छ, किनभने 54 अरबको बजेट आउँदा 30 अरब हामीले मल किन्छौँ, त्यसै यो मन्त्रालयको एउटा ठुलो काम छ त्यही रासायनिक मल आयात गर्ने काम देखिन्छ। त्यसमा यो वर्ष चाहिँ हामीले पर्याप्त मात्रामा आयात गर्यौँ र वितरणका निम्ति स्थानीय तहमा पठायौँ। समयमा मल वितरण गरेकै पनि कारणले यस वर्ष 4%, 4.33% भनेको करिब करिब 4.5% धान बढी उत्पादन भएको पनि छ। धान उत्पादन गर्ने क्षेत्रफल चाहिँ करिब 1.5% जति घटेको छ भने उत्पादन चाहिँ 4.5% जति बढेको छ। यो एउटा उपलब्धि पनि हो भन्ने मलाई लाग्छ र यस अवधिमा गरिएको कामको एउटा परिणाम हो। हजुर, त्यसै गरिकन जति बेला म मन्त्रालयमा आएँ त्यति बेला देशमा पशुहरूमा खास गरी गाईहरूमा एउटा लम्पी स्किन रोग भन्ने भयङ्कर संक्रामक खालको रोग चाहिँ फैलिरहेको थियो। यो 2077 सालदेखि नै हाम्रो देशमा देखा परेको र विगतमा भइरहेको फैलिने गरेको रोग रहेछ, तर त्यसको उपचारको निम्ति कुनै पनि काम भएको थिएन त्यति बेलासम्म। म आइसकेपछि मैले त्यसमा विशेष ध्यान दिएँ र रोगको नियन्त्रणका निम्ति, उपचारका निम्ति डाक्टरहरूसहितका टोली प्रत्येक प्रदेशमा पठाउने कामदेखि लिएर त्यसको उपचारका निम्ति हामीका त्यसलाई नियन्त्रण गर्न लगाउने खोप रहेनछ, विदेशबाट आयात गर्ने आवश्यकता रहेछ, त्यसमा लागियो र विदेशबाट खोप ल्याएर खोप लगाउने काम चाहिँ गरियो। त्यसलाई तत्काल जुन अवस्थामा थियो त्यसबाट क्रमशः कम गर्दै लगाएर नियन्त्रणमा पनि पुर्याइयो। आगामी वर्ष फेरि लाग्न सक्छ भनेर अहिले हामी चाहिँ खोप आयात पनि गर्ने र हाम्रो देशभित्र उत्पादन गर्ने त्यो प्रक्रियामा पनि जाने सुरु गरेका छौँ। दोस्रो, यो पशु क्षेत्रका निम्ति गर्नै पर्ने काम थियो र त्यो चाहिँ गरियो, अगाडि बढाइएछ। दोस्रो कुरा, तेस्रो, यो भारतबाट दुध ल्याउने
ल्याउने गरिँदो रहेछ, खास गरी चैत वैशाखतिरको सुक्खा मौसममा. मलाई एकदमै त्यो त्यसका निम्ति दुध उत्पादक भन्दा पनि यो दुध प्रशोधन गर्ने र वितरण गर्ने संस्थाहरूले, दुध विकास संस्थान, दुध विकास बोर्ड, निजी डेरीहरू सबले चाहिँ भारतबाट दुध ल्याउन दिनु पर्यो भनेर भन्नुभएको थियो. मैले यो नेपालका किसानहरूको उत्पादनलाई बाधा पर्ने गरी कुनै पनि हालतमा ल्याउन सकिँदैन, त्यसबाट नै व्यवस्थापन गर्नुपर्छ र जनताले खानै पाएनन् चाउन चाहियो ल्याउनु पर्यो भन्ने आवाज उठायो भने त सोचौँला, नभए म चाहिँ त्यो काम चाहिँ गर्न सक्दिनँ भने दुध ल्याइएन. त्यसले गर्दाखेरि कमसे कम अहिले अलिकति दुध बढी भयो भन्ने त छ, भुक्तानी हुन सकेन भन्ने त छ, तर योभन्दा धेरै ठुलो सङ्कट आउन सक्ने सम्भावना थियो, त्यसलाई चाहिँ टारिएको छ. यी लगायतका के यो जुन हामी डेलिभरी दिने भन्छौँ जनतालाई, त्यस क्षेत्रमा काम गरिएको छ भने, अर्कोतर्फ हाम्रो देशलाई हामीले कृषि प्रधान मुलुक भन्छौँ भनिरहेका छौँ, तर त्यसमा केन्द्रित भएर काम गर्नका निम्ति कृषि के हो, कृषिको महत्त्व के छ भन्ने लगायतको विषयको परिभाषा गरेर जुन ऐनमा गरिन्छ त्यो नै रहेनछ. त्यो नभएको कारणले कृषि ऐन सँगै कृषि ऐन निर्माण गर्ने काममा अलिक बढी जोड दिएर लागियो र अहिले चाहिँ त्यो ऐनको मसौदा हामीले मन्त्रालयबाट पारित गरेर अर्थ मन्त्रालयमा पुर्याएर अर्थ मन्त्रालयको सुझाव सहितको समर्थन प्राप्त गरेर अहिले हामीले कानुन मन्त्रालयमा पठाइरहेको अवस्थामा छ. यसबाहेक केही नियमावलीहरू बनाइएका छन्, केही मापदण्डहरू बनाइएका छन्, जस्तो खाद्य पदार्थमा विषादीको मात्रा ज्यादै भयो भन्ने जुन व्यापक चर्चा हाम्रो गर्छौँ हामीले, यसको मापदण्ड पनि हामी आउने बेलामा थिएन. म मन्त्रालयमा पुर्याएको मापदण्ड पनि पुरानो एउटा धेरै पहिलेको काम नलाग्ने खालको थियो, त्यसलाई चाहिँ परिवर्तन गरेर नयाँ बनाइएको छ र अहिले त्यस अनुसार विषादीको परीक्षण गर्ने गरिन्छ. केही ठाउँमा क्वारेन्टाइनहरू बन्द भएका थिए, खास गरी कैलाली र यो कपिल वस्तु जिल्लाका, तिनीहरूलाई खुलाउने काम गरियो र यो चाहिँ बाहिरबाट आउने तरकारीहरू लगायत तरकारी फलफुल लगायतको वस्तुहरूमा जुन विषादीको मात्रा छ भनेपछि त्यसलाई परीक्षण गर्नका निम्ति केही व्यवस्था त्यसरी गर्न खोज्यो. मापदण्ड त हाम्रो रूपमा बनाइयो, राष्ट्रपतिमा प्रकाशित गरियो, सँगसँगै नभएका ठाउँमा दुई ठाउँमा क्वारेन्टाइन थप्ने काम पनि गरियो. यिनै कामहरू भएका छ, यो लगायत अब विभिन्न खालका कामहरू भएका छन्. यसमा चाहिँ मैले थप्नै पर्छ, यहाँलाई भन्नै पर्छ कि यस वर्ष हामीले समयमा जस्तो धान लगाउनुभन्दा पहिले नै हामीले धानको समर्थन मूल्य चाहिँ तोक्यौँ, त्यस्तै गरिकन गहुँको मूल्य पनि समयमा तोक्यौँ, उखुको मूल्य पनि समयमै निर्धारण गऱ्यौँ र पुरानो उखुको धेरै वर्षदेखिको बक्रौता, त्यसचोटि पुरानो बक्रौता जति सबै भुक्तान गरेका छौँ. यहाँलाई सम्झना होला पक्कै पनि, प्रत्येक वर्ष माइती घर मण्डलामा किसानहरू आएर धर्ना बस्नुहुन्थ्यो, एकचोटि बस्नु परेन. पुरानो भुक्तानी सबै गरेका छौँ र मूल्य पनि समयमा नै गत वर्षभन्दा थपेर निर्धारण गरेका छौँ. एकै जनतासँग सरोकार जोडिएका सरोकार रहेका कामहरू गर्नुको साथसाथै यता चाहिँ धेरै नै महत्त्वपूर्ण काम भनौँ न, ऐन बनाउने कुरा महत्त्वपूर्ण नै काम हो, त्यसलाई अगाडि बढाउने लगायतका कामहरू. भनेपछि अब यसपालि अब यहाँले अघि उल्लेख गर्नुभयो माइतीघर मण्डलामा वर्षेनी उखु किसानहरू भुक्तानीको माग गर्दै त्यहाँ आन्दोलन गर्ने अवस्था थियो, त्यो अवस्था चाहिँ अहिले अन्त्य भएको छ उखु किसानको लागि र सँगै अब डीडीसीले भुक्तानी नगरेका दुग्ध किसान यो किसानहरूको लागि पनि भुक्तानीको व्यवस्था चाहिँ यहाँले अहिले त्यो व्यवस्था चाहिँ गरिदिनु भएको छ. त्यो गर्दैछौँ, जस्तो भनौँ न अब धानको मूल्य आ समयमा तोक्ने, मल वितरण गर्ने जस्ता कामहरू गरेकै कारणले होला धान उत्पादन बिग्रि भयो. अब उखुको पनि हामीले समयमा मूल्य तोकेका छौँ, समयमा भुक्तानी दिएका छौँ भनेपछि अब उखु उत्पादन वृद्धि होला. त्यसै गरिकन अब दुधका केही समस्याहरू अझै छन्, अब समाधान गर्नका निम्ति अझै निर्मित गर्नुपर्नेछ. तर पहिले पोहोर पराएको जस्तो कमसेकम सडकमै फाल्ने स्थिति अहिले देखा परेको छैन.
अब मन्त्रालयलाई बजेट वार्षिक रूपमा 54 अर्ब छ, यसमा चाहिँ 30 अर्ब चाहिँ मलको आयातका लागि खर्च हुने रहेछ। अब यो यसका लागि चाहिँ यो धेरै ठूलो रकम चाहिँ हामी बाहिर गइरहेको छ मल आयातका लागि, मल खरिदका लागि। अब लगानी सम्मेलन पनि सरकारले वैशाखमा गर्ने भनेको छ, मिति पनि तय भइसकेको छ। यो सन्दर्भलाई जोडेर नेपालमै यस्ता मल कारखानाहरू, रासायनिक मल कारखानाहरू खोल्ने सम्भावना मा चाहिँ केही मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ कि? मन्त्रालयमा विभिन्न समयमा विभिन्न खालका अध्ययनहरू भएका छन्। मैले सबै हेरेँ, त्यो चाहिँ कति सम्भावना हो भन्ने बारेमा तिनमा पुगेको देखिन्न। हाम्रोमा हामीले चाहिँ मल कारखाना स्थापना गर्दाखेरि कच्चा पदार्थ कहाँबाट ल्याउँछौँ, कति उत्पादन गर्छौँ, उत्पादन गरे कहाँ वितरण गर्छौँ, कसरी वितरण हुन्छ, सबै कुरा चाहियो। त्यो चाहिँ अहिलेसम्म अध्ययन नै भएर पुग्ने कुरा नै छ। त्यसले गर्दाखेरि अहिले चाहिँ दुईवटा कम्पनीलाई अध्ययन गर्ने अनुमति दिएको छ लगानी बोर्डबाटै, लगानी बोर्डको बैठकबाटै त्यो अगाडि बढाएका छौँ। हामी आउने बित्तिकै नै सुरु गरेको चाहिँ उहाँहरूले 1.5 वर्ष लाग्छ भन्नुभएको थियो। नेपालमा रासायनिक मल कारखाना स्थापना गर्न सम्भव छ कि छैन अध्ययन गरेर रिपोर्ट दिने भनेर दुईवटा कम्पनीलाई अनुमति दिएको छ अध्ययन गर्न। त्यो अध्ययनको रिपोर्ट आइसकेपछि मात्रै के गर्न सकिन्छ जानु पर्ला भन्ने छ। यता चाहिँ त्यो आउँदै गर्दा हामीले चाहिँ अहिलेलाई तत्काल रासायनिक मलको प्रयोग नगरिकन हाम्रो उत्पादन अहिले जुन अवस्थामा छ त्यो स्तर त्योभन्दा अगाडि बढाउन सक्दैन, त्योभन्दा कम हुन जान्छ। त्यति गर्दाखेरि रासायनिक मल अहिले जति आवश्यक छ त्यति प्रयोग गर्दै जाने, तर यसलाई बढाउने होइन, क्रमशः घटाउँदै जानुपर्छ। र रासायनिक मलको सट्टा प्राङ्गारिक मल, जैविक मल हामी भन्छौँ, यो कम्पोस्ट मल लगाएको मलहरू बनाएर प्रयोग गर्ने परम्परादेखि पनि हाम्रो आफ्नै खालको प्राङ्गारिक मल प्रयोग गर्ने चलन थियो। त्यसलाई चाहिँ विकसित गरेर आधुनिक तरिकाले प्राङ्गारिक मल तयार गरेर प्रयोग गर्नेतर्फ नै जानुपर्छ, त्यतातर्फ अलिक बढी हामीले जोड गर्नुपर्छ भनेका छौँ। त्यही पालिकाले अब रासायनिक मल मुक्त गर्ने हुने भन्ने हिसाबले जुन थाल्नु भएको छ, जस्तो कडालीका पुरानो कडाली अञ्चल भन्ने हामीले जुन थियो त्यो अञ्चलका जिल्ला जति सबैले अब हामी रासायनिक मल प्रयोग गर्दैनौँ भनिरहनु भएको छ। रासायनिक मलको सट्टा हामीलाई चाहिँ त्यो प्राङ्गारिक मलको लागि अनुदान चाहियो भनेर भन्नुभएको छ। त्यस खालको अभियान पनि सुरु भएको छन्, दोहोरै हिसाबले जानुपर्छ भन्ने नै छ। रासायनिक मललाई कम गर्दै जाने, प्राङ्गारिक र जैविक मलको प्रयोगलाई चाहिँ बढाउँदै लिएर जाने, त्यो हिसाबले जाने भएपछि अब कारखाना खोल्ने कि नखोल्ने भन्ने बारेमा अलिक छलफल गरौँ अवस्थामा छ। अब नेपाल कृषि प्रधान देश भनेर भनिएको धेरै भयो, तर अरबौंको आयात, कृषि उपजको आयात हुने गरेको छ। यो सन्दर्भमा अब यहाँहरू ऐन मसौदाको तयारीमा हुनुहुन्छ, ऐनको मसौदा तयार भइसकेको छ, यो अघि बढ़िसकेको छ। यो सन्दर्भमा कृषिलाई नै परिभाषित गर्ने गरी यहाँहरूले अब ऐन नीति नियमहरू बनाउँदै हुनुहुन्छ कि? अब यो ऐन नियममा चाहिँ कृषि किसानका पक्षमा कस्ता विषयहरू आउला भन्ने अनुमान गर्न सकिन्छ? अब यो परिभाषा नै परिवर्तन भइसकेको अवस्थामा कृषिलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ यो ऐन पारित भइसकेपछि? हामीले चाहिँ ऐनमा पनि परिभाषा गरेका छौँ, त्यो ऐनभन्दा अगाडि एउटा नियमावली खाद्य सम्पर्कता ऐन भनेर हामीले 77 सालमा एउटा ऐन बनाएका थियौँ, र त्यसको पनि नियमावली नबनेर अर्कोतिर बस्नु रहेछ। अहिले चाहिँ यो बिचमै नियमावली मसौदा गरेर अर्थ मन्त्रालय, कानुन मन्त्रालय सबैको सहमति प्राप्त गरेर अहिले हामी क्याबिनेटमा प्रस्ताव पठाइसकेका छौँ। सँगत अब बस्ने क्याबिनेटले त्यसलाई चाहिँ क्याबिनेटको समितिमा पठाउँछ होला, र हामीले छिट्टै त्यो नियमावली पारित गऱ्यौँ भने त्यो नियमावली पनि हामीले चाहिँ किसानको परिचय गर्ने कुरा, किसान पहिला त किसान सूचीकरण गर्नु पऱ्यो, को कति किसान हुन् भनेर, त्यसपछि कस्तो खालका किसान हुन् भनेर वर्गीकरण गर्नु पऱ्यो, वर्गीकरण गरिसकेपछि परिचय पत्र दिनु पऱ्यो, परिचय पत्रका आधारमा सहयोग दिने, यो जुन हामी किसानलाई अनुदान भन्छौँ, सहयोग भन्छौँ, यो चाहिँ दुरुपयोग भयो भन्ने पनि आवाज उठ्नै रहेको छ नि। त्यसले गर्दाखेरि चाहिँ त्यसको निम्ति के गर्नुपर्ने रहेछ भन्दाखेरि, पहिला त किसान को हो भनेर पहिचान हुनु पऱ्यो। गैर किसानले पनि किसानका निम्ति जो चाहिँ यो राहत अथवा अनुदान प्रयोग गरे भन्ने छ, वास्तव नै मलको सन्दर्भमा त त्यो मैले आफै महसुस गरेँ। जस्तै त्यो चाहिँ यो विभिन्न डिस्टिलरीहरूले रासायनिक मल खास गरी युरिया प्रयोग गर्दा रहेछन्, प्लाइवुडमा चाहिँ प्लाइवुड बनाउने कम्प कारखानाहरूले
यसको प्रयोग गर्दा रहेछ, माछा पोखरीमा यसको प्रयोग हुँदो रहेछ, विभिन्न ठाउँमा हामीले सामान्य किसान कृषि भनेर जो भन्छौँ त्योभन्दा अलिकति बाहिरको क्षेत्रमा पनि रासायनिक मल प्रयोग भइरहेको छ, खास गरी युरिया मल चाहिँ प्रयोग हुँदो रहेछ। अब हामीले किसानका निम्ति अनुदान भनेर गरेको सरकारले त्यसमा 80% सरकारको तर्फबाट लगानी छ अनुदानको रूपमा, गैर कृषि क्षेत्रले त्यो अनुदान लिन मिल्छ कि मिल्दैन? किसानलाई भनिएको अनुदान चाहिँ गैर कृषि क्षेत्रले लान मिल्छ कि मिल्दैन? ठिक छ, म पूर्ण मूल्य तिरेर लाने त सबैको अधिकार हो, तर किसानलाई भनेर दिएको अनुदान त अरूले त्यहाँ लान नहुने हो नि। त अहिले चाहिँ परिचय छैन, परिचरण छैन, त्यसले गर्दाखेरि यो अधि अव्यवस्था छ नै। त्यसलाई व्यवस्थित गर्नका निम्ति त्यसले किसान को हो भनेर पहिचान हुनु पर्यो, त्यसपछि वर्गीकरण हुनु पर्यो, कस्तो खालको किसान हो भन्ने कुरा हुनु पर्यो, उहाँहरूलाई परिचय पत्र दिनु पर्यो र त्यो परिचय पत्रको आधारमा बल्ल यो अनुदान सहयोग दिनु पर्यो भन्ने हिसाबले हामी यो नियमावलीमै पनि त्यो विषय राखेका छौँ। अब यो नियमावली पारित हुने बित्तिकै त्यसलाई चाहिँ कार्यान्वयनमा लान सकिन्छ। दोस्रो ऐनमा पनि हामीले राखेकै छौँ, ऐनमा त अब व्यवस्थित रूपमा कृषि के हो, कृषिको महत्त्व के छ, किसान को हो, किसानले किन सुविधा पाउनुपर्छ भन्ने लगायतका र खेती गर्दाखेरि कस्ता कस्ता क्षेत्रमा हामीले खेती गर्न सक्छौँ, कस्तो कस्तो खेती गर्न सक्छौँ भन्ने आदि सबै विषयहरू छन्। त्यसो भए अहिले अब कृषि र किसानका नाममा जति पनि अनुदान रकम वितरण गरिएको छ, गरिएको थियो, त्यो चाहिँ सदुपयोग भएको छैन, सदुपयोग भन्दा दुरुपयोग भएको यहाँले पाउनुभयो होइन? केही दुरुपयोग भएको छ, सबै दुरुपयोग पनि भएको छैन, सबै सदुपयोग पनि भएन, केही चाहिँ दुरुपयोग भएकै छ देखिन्छ। रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालसँग कुराकानी गरिरहेका छौं। मन्त्रीज्यू, अब नेपाल विशेष गरी कुखुरामा आत्मनिर्भर थियो केही वर्ष अघि, अहिले चाहिँ कुखुरा व्यवसायीहरू चाहिँ यो भारतीय कुखुराहरूसँग प्रतिस्पर्धा गर्नै सकिएन, नेपाली व्यवसायीहरू एकदमै मारमा परे भनेर दुखेसो बारम्बार व्यक्त गरिरहनु भएको छ। अब यो समस्यालाई कसरी समाधान गर्ने होला, मन्त्रालयले यसमा कस्तो कदम अगाडि बढाइरहेको छ, कस्तो कदम चाल्ला, कुखुरा व्यवसायीहरूले चाहिँ व्यवसाय गर्न सकिएन, सबै भारतीय कुखुराले चाहिँ नेपाली बजार खायो भनेर उनीहरूले बारम्बार अभिव्यक्तिहरू आफ्ना समस्याहरू राख्ने गरेका छन्। अहिले चाहिँ कुखुरा, माछा, अन्डा, दुध, खसी बाख्रा यिनीहरू वैधानिक रूपबाट बाहिरबाट आउँदैन, वैधानिक रूपबाट आउन आउँदैन, ल्याउन दिँदैन, रोकिएको छ भनौँ न, प्रतिबन्धै छ। तर अनौपचारिक हाम्रो त सीमा खुला छ, सिमाना खुला छ, त्यो खुला सिमाना भएको चाहिँ अवस्थाबाट फाइदा उठाएर अथवा त्यसलाई पनि दुरुपयोग गरेरै भनौँ न, त्यस हिसाबले ल्याउने र यहाँ बजारमा पुर्याउने काम गरिएको भन्ने गुनासो हो किसानहरूको। त्यसमा हामीले बोर्डर क्षेत्रमा, सिमाना क्षेत्रमा अब रखवारी गर्ने त्यहाँबाट सकेसम्म यो अवैधानिक रूपले पनि आउने कुरा जसरी आइरहेको छ, वैधानिक रूपले त आउन दिँदैन नै, भन्सार गरेर त आउँदै आउँदैन, अवैधानिक रूपले आउने कुरालाई पनि रोक्ने भनेर लागेका छन्। हाम्रा क्वारेन्टाइन अफिसहरू चाहिँ त्यसमा सक्रिय नै छन्, खास गरी यो भैरवा नेपालगञ्ज क्षेत्रकोमा यहाँहरूले हेर्नुभयो भने पटक पटक त्यहाँ चाहिँ यो पक्रिएर नष्ट गरिएको छ, त्यस्तो सूचनाहरू आइ नै रहेका छन्। मसँग तथ्याङ्क त मलाई अहिले सम्झना भएन, ठुलै मात्रामा त्यस क्षेत्रमा चाहिँ भएको छ। अब यता पूर्वतिरबाट पनि आइरहेछ भन्ने किसानहरूको गुनासो छ, मैले त्यता पनि निगरानी गर्न चाहिँ लगाइरहेको छु। म त्यही फेरि प्रश्न गर्छु, किसान दाजुभाइहरूले पनि सुन्नु भएको छ होला, कुखुरा र अन्डा यो माउ कुखुरा बनाउनका निम्ति फेरि उहाँहरूले नै माग्नुहुन्छ आउँछ, त्यो छुट्टै कुरा हो। खानाका निम्ति बजारमा बेच्नका निम्ति खान प्रयोग गर्नका निम्ति कुखुरा र अन्डा वैधानिक रूपले आउन पाउँदैन, आउन दिँदैन, दिएको छैन। बाख्रा, खसी बाख्रा यो पनि आउँदैन, दिँदैन। त्यसै गरिकन माछा पनि आउँदैन, दिँदैन। दुध पनि आउँदैन, दिँदैन। वैधानिक रूपले यति चिज चाहिँ अहिले बाहिरबाट आउँदैन, हामीले आयात गर्दैनौँ, तर अवैधानिक रूपले आइरहेको छ भन्ने कुरा चाहिँ यसमा हामी सबै सरकार पनि स्थानीय प्रशासन सरकार भनेको हामी सङ्घीय सरकार मात्रै होइन, बढी स्थानीय सरकारले नजिकको सरकार हो, जनतासँग स्थानीय सरकार पनि मैले स्थानीय सरकारका साथीहरूलाई पनि भनि नै रहेको छु,
केही दिन अगाडि हामीले प्रदेशका मन्त्रीहरू सहित सङ्घीय मन्त्रीको नेतृत्वमा प्रदेशका मन्त्रीहरू गएको एउटा संरचना छ हरेक मन्त्रालयमा विषयगत समिति भन्ने नाम हुन्छ त्यसको त्यसको बैठक हामी नियमित रूपमै गर्छौँ। जस्तो म आइसकेपछि तिनचोटि हामीले बैठक गरिसकेका छौँ। पछिल्लो बैठक अघिल्लो महिनाको लास्ट अन्तिम हप्तामा हामीले गरेका थियौँ। त्यहाँ पनि हामीले छलफल गरेका छौँ र यसरी बाहिरबाट आएको चिजलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्नका निम्ति तीन तर्फै सरकार मिलेर लागौँ भन्ने कुरा भएको छ। स्थानीय प्रशासनसँग पनि भनिरहेको छ, जस्तो प्रमुख जिल्ला अधिकारीहरू त्यस्तै गरिकन प्रहरीका जिल्लाका प्रमुखहरू लगायतलाई पनि भनि नै रहेका छौँ कि अवैधानिक रूपले हाम्रो खुला सिमानाबाट खुला सिमानाको फाइदा उठाएर जसरी भारतीय सामग्रीहरू भारतीय उत्पादनहरू हाम्रो हाम्रो देशभित्र सिर्ने हाम्रो बजारमा आउने भइरहेको छ भन्ने गुनासो छ, त्यसलाई चाहिँ त्यस्तो खालको गुनासो नरहने गरी नियन्त्रण गरौँ भन्ने हिसाबले लागि नै रहेका छौँ। तर अब चोरी बजारी हो, कतिखेर चोर्छ, चोर्ने कतिखेर चोर्छ भन्ने कुरा थाहा हुँदैन। त्यो चोरेर ल्याएर अलिअलि घरमा ल्याउने गरेका छन्, त्यसको पनि असर छ भन्ने किसानहरू। भनेपछि अब खुला सीमा चाहिँ नेपालको कृषि बजारको क्षेत्रमा चाहिँ चुनौती चाहिँ रहिरहने देखियो। ठुलो चुनौती, एकदमै ठुलो चुनौती छ। यो चाहिँ यो त खाद्यसँगको चाहिँ अतिक्रमण भनेको त खाद्यमाथिको अतिक्रमण भनेको त ठुलो अतिक्रमण हो। यसले त हाम्रो राष्ट्रियतालाई पनि धक्का दिन्छ, किनभने यो राष्ट्रियतासँग जोडिने विषय पनि हो। त्यसो भए यसलाई जसरी पनि नियन्त्रण गर्नै पर्छ। यो चाहिँ हामीले सामान्य हिसाबले ठान्नु हुँदैन भन्ने हिसाबले पनि कुराकानी भएको छ। कृषिमा हाम्रो प्रधानमन्त्री तथा गृहमन्त्रीसँग पनि मैले धेरैचोटि कुरा गरेका छु, उद्योग व्यवसाय वाणिज्य मन्त्रीहरूसँग पनि कुरा गरेका छु। हामी सबैले मिलेर चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने नै छौँ र आम जनता पनि सचेत भएर खास गरी कृषक दाजुभाइ दिदीबहिनीहरू जसले कृषि क्षेत्रमा काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, जसले हाम्रो उत्पादन अर्को देशको उत्पादनको कारणले मारमा पर्यो भनेर जे भनिरहनु भएको छ, उहाँहरूलाई पनि हामी सचेत भनौँ कहाँबाट आइरहेको छ, कसले ल्याउँछ, त्यो ल्याउने मान्छेको ल्याउने पनि नेपाली नै हो नि, बाहिरको ल्याएको छैन। मलाई सबैभन्दा दुःख लाग्ने कुरै हो, नेपाली हामी नेपाली नै नेपालको उत्पादनलाई मर्का पर्ने गरी नाफाका निम्ति बाहिर विदेशबाट चाहिँ कमसल खालको गुणस्तर कम भएको कम गुणस्तरको वस्तु चाहिँ ल्याउने र आफूलाई आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने तर नेपाली जनताको स्वास्थ्यमा बाधा पुर्याउने, नेपाली किसानहरूलाई बाधा पुर्याउने काम पनि भइरहेको छ। त्यस्तो गर्ने त्यस्तो खालको काम गर्ने मान्छेको पहिचान पनि हुनु पर्यो र त्यहाँ ती व्यक्तिहरूलाई पनि नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। उपभोक्ता पनि स्वयं सचेत हुन जरुरी छ। हो हो, एकदमै कर्मचारी सचेत हुनु पर्यो, उत्पादक पनि सचेत हुनु पर्यो, अनि सरकारका मान्छेहरू पनि प्रशासनका मान्छेहरू हस् मन्त्रीज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हामी कुराकानी गर्दै थियौं कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालसँग, विशेष गरी नेपालमा अहिले कृषि क्षेत्रको अवस्था र सरकारले कृषि र कृषकका निम्ति गर्दै गरेका कामहरू र विभिन्न खालका अनुदान सदुपयोग गर्नका लागि सरकारले अगाडि बढ़ाइरहेका कार्यक्रमहरू लगायतका कृषिसँग जोड़िएर कृषिसँग सरकार रहेका विभिन्न विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।